तपाईलाई स्वागत छ। आज हामी यस भिडियोमा तपाईले कम्पनी दर्ता गरेपछि त्यो कम्पनी तपाईले वडामा गई दर्ता गर्नुपर्ने हुनेछ र कम्पनी दर्ता गरे बापत कति व्यवसाय कर तिर्नुपर्छ त्यो तपाईलाई यो भिडियोमा हामीले बताउने छौं। यसको बारेमा आर्थिक ऐन 2077 ले हामीलाई नयाँ नीति ल्याएको छन् र वार्ड अफिसमा बिजनेस ट्याक्स भन्ने व्यवसाय कर कति तिर्ने त हामीले त्यो बारेमा यो भिडियोमा हामी डिस्कस गर्न गइरहेको छौं। साथीहरु, अब नेपालमा चाहिँ कम्पनी खोल्न सजिलो, तर पैसा चाहिँ धेरै नै खर्च हुने भयो, किनकि तपाईले कम्पनी दर्ता गर्दा पहिला सीआरओमै दर्ता गराउँदाखेरि तपाईको 7 देखि 10,000 खर्च हुन्छ भने त्यसपछि वार्ड अफिसमा गएर दर्ता गराउनको लागि तपाईले 1 वर्षको एडभान्स रेन्ट ट्याक्स दिनु पर्यो, जुन चाहिँ मिनिमम तपाईको 5,000 को पर मन्थको रेन्ट छ भने 12% को दरले 7,200 भइहाल्छ र व्यवसाय कर त्यसमा नि दिनु पर्यो। यो चाहिँ आर्थिक यो 2077 देखि नयाँ नीति, नयाँ नियम कानुनले ल्याएको छ। मदारी आयकर्ता छ भने 30,000 रुपैयाँ, सुर्तीजन पदार्थ आयकर्ता छ भने 25,000 रुपैयाँ, मदारी डिलर छ भने 15,000 रुपैयाँ, पान पसल खोल्न लागेको छ भने उसले 2,000 रुपैयाँ तिर्नु पर्यो, पूजा सामग्री पसल धातु वस्तु समेत बिक्री हुने पसल खोल्न लागेको छ भने 3,000 रुपैयाँ तिर्नु पर्यो, ज्वेलरी हिरामोती सुन चाँदी पसल खोल्न लागेको छ भने उसले व्यवसाय कर 30,000 रुपैयाँ बुझाउनु पर्यो, ज्वेलरी सुन चाँदी पत्थर सामग्री खुद्रा पसल 300 वर्ग फिट भन्दा बढीमा खोल्न लागेको छ भने 10,000 रुपैयाँ वार्षिक व्यवसाय कर बुझाउनु पर्यो, ज्वेलरी जेम्स हिरामोती सुन चाँदी र पत्थर सामग्री खुद्रा पसल 3,000 वर्ग फिट सम्मको लागि 5,000 रुपैयाँ दिनु पर्यो। त्यसैगरी अर्को इम्पोर्टेन्ट छ भने फुलमाला सजावट पसल छ भने 3,000 रुपैयाँ व्यवसाय कर तिर्नु पर्यो, फोटो स्टुडियो खोल्न लागेको छ भने 3,000 रुपैयाँ व्यवसाय कर तिर्नु पर्यो, फर्निचर तथा फर्निसिङ पसल छ भने 12,000 रुपैयाँ व्यवसाय कर तिर्नु पर्यो, मिनी मार्ट 4,000 वर्ग फिट सम्म खोल्न लागेको छ भने 25,000 रुपैयाँ तिर्नुपर्छ वार्षिक व्यवसाय कर। त्यसैगरी अर्को भनेको मिनी मार्ट 2,000 वर्ग फिट सम्म छ भने 10,000 रुपैयाँ तिरे पुग्छ। त्यसरी मिनी मार्ट 1,000 वर्ग फिटमा छ भने 5,000 रुपैयाँ वार्षिक व्यवसाय कर तिर्नु पर्यो। तयारी सामान पसल थोक विक्रेताले चाहिँ 5,000 रुपैयाँ, जस्तो यहाँ इक्जाम्पलको लागि कपडा हुन सक्छ, जुत्ता पसल हुन्छ, फेन्सी आदिले चाहिँ 5,000 रुपैयाँ वार्षिक व्यवसाय कर तिर्नु पर्यो। त्यसैगरी तयारी सामान पसल 300 वर्ग फिटसम्म मात्रै छ भने 2,000 तिरे पुग्यो र 300 वर्ग फिट भन्दा बढी छ भने 3,000 रुपैयाँ उसले चाहिँ तिर्नु पर्यो वार्षिक व्यवसाय कर। त्यसैगरी अब अर्को इम्पोर्टेन्ट भनेको यसमा इलेक्ट्रिक फिक्सर खोल्न लागेको छ भने 10,000 रुपैयाँ वार्षिक व्यवसाय कर तिर्नु पर्यो। त्यसैगरी सवारी साधन पार्ट पूर्जा टायर ट्युब खुद्रा बिक्री 500 वर्ग फिट भन्दा बढी छ भने 5,000 रुपैयाँ तिर्नु पर्यो, 500 वर्ग फिट सम्मको लागि चाहिँ 3,000 रुपैयाँ मात्रै छ वार्षिक व्यवसाय कर। त्यसैगरी मोटर कार बिक्री सोरुम छ भने उसले 50,000 रुपैयाँ चाहिँ वार्षिक व्यवसाय कर तिर्नु पर्यो। विद्युतीय सवारी साधनमा मात्रै 80% छुट, विद्युतीय सवारी साधन चाहिँ बेच्न लागेको छ भने कार सोरुमले चाहिँ उसलाई चाहिँ 80% छुट हुन्छ यो व्यवसाय करमा। त्यसैगरी मोटरसाइकल बिक्री सोरुम छ भने 25,000 रुपैयाँ वार्षिक व्यवसाय कर र मोटरसाइकल पनि विद्युतबाट चल्ने छ भने उसलाई 80% छुट पाउँछ। त्यसैगरी साइकल बिक्री सोरुम छ भने 3,000 रुपैयाँ वार्षिक व्यवसाय कर तिर्नु पर्यो। त्यसैगरी पेट्रोल डिजल पम्प खोल्न लागेको छ भने प्रत्येक डिस्पेन्सर एउटा पेट्रोल पम्पको चाहिँ 10,000 रुपैयाँ वार्षिक व्यवसाय कर तिर्नु पर्यो। त्यसैगरी ग्यास बिक्री पसल थोक छ भने 10,000 रुपैयाँ वार्षिक कर तिर्नु पर्यो, ग्यास बिक्री पसल खुद्रा छ भने 1,000 रुपैयाँ वार्षिक तिर्नु पर्यो। त्यसैगरी खेलकुद म्युजिक सामान बिक्री पसल छ भने 5,000 रुपैयाँ व्यवसाय कर तिर्नु पर्यो।
पुस्तक, स्टेसनरी सामान तथा पत्र पत्रिका खुद्रा विक्रेता पसलले 1500 रुपियाँ वार्षिक व्यवसायिक कर तिर्नु पर्यो। चस्मा पसल छ भने 3000 रुपियाँ वार्षिक वार्षिक कर तिर्नु पर्यो। कपडा एन्ड फाइबर स्टोर्सले चाहिँ 5000 रुपियाँ वार्षिक कर तिर्नु पर्यो। त्यसै गरी विज्ञापन परामर्श सेवामा चाहिँ केले चाहिँ के पर्छ र त्यसले चाहिँ कति व्यवसाय कर तिर्नुपर्छ भन्ने कुरा यो टेबलमा छ। त्यसै गरी लेखा परीक्षक फर्म छ भने क वर्गको 10,000 रुपियाँ तिर्नु पर्यो वार्षिक। त्यसै गरी लेखा परीक्षक फर्म ख वर्गको छ भने 8,000 रुपियाँ तिर्नु पर्यो वार्षिक। त्यसै गरी लेखा परीक्षक फर्म ग वर्गको छ भने 5,000 रुपियाँ र घ वर्गको छ भने 3,000 रुपियाँ चाहिँ वार्षिक व्यवसाय कर तिर्नु पर्यो। हामीलाई यो चाहिँ इम्पोर्टेन्ट छ। त्यसै गरी बिमा एजेन्ट खोल्न लागेको छ भने 3,000 रुपियाँ वार्षिक व्यवसाय कर तिर्नु पर्यो। त्यसै गरी कृषि परामर्श सेवा खोल्न लागेको छ भने 1,000 रुपियाँ वार्षिक व्यवसाय कर तिर्नु पर्यो। अब नेक्स्ट टपिक जाउँ। उत्पादन दनमूलक व्यवसाय तथा उद्योग छ भने त्यसले चाहिँ कति वार्षिक कर तिर्नुपर्छ र जस्तो कि चलचित्र निर्माण कम्पनी छन् उसले वार्षिक 15,000 रुपियाँ व्यवसाय कर तिर्नु पर्यो र चलचित्र वितरण कम्पनी छ भने चाहिँ उसले चाहिँ 5,000 रुपियाँ वार्षिक व्यवसाय कर तिर्नु पर्यो। त्यसै गरी मिनरल वाटर उद्योग छ भने 5,000 रुपियाँ व्यवसाय कर तिर्नु पर्यो। जुत्ता चप्पल उद्योग ब्रान्ड छ भने 12,000 रुपियाँ वार्षिक कर तिर्नु पर्यो र घरेलु जुत्ता चप्पल उद्योग छ भने 2,000 रुपियाँ वार्षिक व्यवसाय कर तिर्नु पर्यो। त्यसै गरी नेक्स्ट छौँ अब खाद्यान्न उद्योग 5 किलोमिटरबाट 5 किलोवटा भन्दा माथि 5 किलो भन्दा माथि भने 12,000 रुपियाँ व्यवसाय कर तिर्नु पर्यो। त्यसै गरी नेक्स्ट कुन छ हाम्रो बोतल र जार पानी उद्योग छ भने 7,000 रुपियाँ चाहिँ वार्षिक व्यवसाय कर तिर्नु पर्यो। त्यसै गरी जमिन मुनिको पानी उद्योग छ भने चाहिँ त्यसले चाहिँ 50,000 रुपियाँ वार्षिक व्यवसाय कर वडामा चाहिँ तिर्नुपर्ने छ। त्यसै गरी नेक्स्ट हाम्रो अब मिठाई पसल खोल्न लागेको छ भने 400 वर्ग फिट भन्दा माथि प्रति आउटलेटले चाहिँ 10,000 रुपियाँ व्यवसाय कर तिर्नु पर्यो। यदि 400 वर्ग फिटसम्म मात्रै छ भने 5,000 तिर पुग्यो र 200 वर्ग फिटसम्म छ भने 2,000 रुपियाँ व्यवसाय कर तिर्नु पर्यो। त्यसै गरी चिया खाजा पसल कसैले खोल्न लागेको छ भने उसले 1,500 चाहिँ वार्षिक व्यवसाय कर बुझाउनु पर्यो। त्यसै गरी कृषि तथा खाद्यान्नमा के छ त किराना पसल खुद्रा खोल्न लाग्छ भने 1,200 रुपियाँ वार्षिक तिर्नु पर्यो। किराना पसल थोक खोल्न लागेको छ भने 3,000 रुपियाँ वार्षिक व्यवसाय कर तिर्नु पर्यो। खाद्यान्न थोक बिक्री गर्न लाग्छ भने 10,000 रुपियाँ वार्षिक व्यवसाय कर तिर्नु पर्यो। खाद्यान्न खुद्रा बिक्री गर्न लाग्छ भने 3,000 रुपियाँ वार्षिक व्यवसाय कर तिर्नु पर्यो। त्यसै गरी मौरी पालन व्यवसाय गर्न लागेको छ भने 2,000 रुपियाँ वार्षिक व्यवसाय कर तिर्नु पर्यो। कुखुराको चल्ला उत्पादन तथा बिक्री लाग्छ भने 3,000 रुपियाँ वार्षिक व्यवसाय कर तिर्नु पर्यो। फलफुल जुस त्यसै गरी मासु अन्डा खुद्रा विक्रेता छ भने उसले 1,500 रुपियाँ वार्षिक व्यवसाय कर बुझाउनु पर्यो। माछा मासु अन्डा थोक विक्रेता गर्ने छ भने 5,000 वार्षिक व्यवसाय कर बुझाउनु पर्यो। त्यसै गरी होटेल पर्यटन तथा मनोरञ्जन व्यवसायमा कुनै व्यक्ति छ भने उसले 5 तारे होटेल खोल्न लागेको छ भने 1,00,000 रुपियाँ वार्षिक व्यवसाय कर बुझाउनु पर्यो। त्यसै गरी 4 तारे होटेलको 80,000 रुपियाँ वार्षिक व्यवसाय कर, 3 तारे होटेलको 60,000, 2 तारे होटेलको 40,000 र 1 तारे होटेल खोल्न लागेको छ भने 20,000 रुपियाँ वार्षिक कर बुझाउनु पर्यो। त्यसै गरी विदेशी विमान सेवा दिन लागेको छ भने 50,000 रुपियाँ वार्षिक व्यवसाय कर बुझाउनु पर्यो। स्वदेशी विमान सेवा दिन लागेको छ भने 25,000 रुपियाँ वार्षिक। त्यसै गरी अरू कुन छ यसमा इम्पोर्टेन्ट भने तपाईँको वायुयान भाडामा लगाउन व्यवसायले चाहिँ 25,000 रुपियाँ वार्षिक व्यवसाय कर बुझाउनु पर्यो। त्यसै गरी संहिता सम्बन्धी सेवा प्रदान गर्ने व्यवसाय छ भने 5,000 रुपियाँ वार्षिक व्यवसाय कर बुझाउनु पर्यो। त्यसपछि सञ्चार सेवा व्यवसायमा कुनै व्यक्ति लागेको छ भने उसले
10,000 समग्र ग्राहक भएको केबल टिभी, डिस, होम टिभी, इन्टरनेट सेवा दिनेले चाहिँ 20,000 रुपियाँ वार्षिक व्यवसाय कर बुझाउनु पर्यो। त्यसै गरी 10,000 भन्दा माथि बढी ग्राहक भएका केबल टिभी अनि डिस, होम टिभी र इन्टरनेट सेवाहरूले चाहिँ 40,000 रुपियाँ वार्षिक व्यवसाय कर बुझाउनु पर्यो। त्यसै गरी टेलिकम मोबाइल सेवा प्रणाली केन्द्रले 1 लाख रुपियाँ वार्षिक व्यवसाय कर बुझाउनु पर्यो। त्यसै गरी टेलिकम मोबाइल सेवा प्रणालीको शाखाहरूले चाहिँ 25,000 रुपियाँ वार्षिक व्यवसाय कर बुझाउनु पर्यो। त्यसै गरी कुरियर सेवामा कुनै कार्यक्षेत्र देशभित्र मात्र छ भने 5,000 रुपियाँ व्यवसाय कर बुझाउनु पर्यो। त्यसै गरी कुरियर सेवा कार्यक्षेत्र देश बाहिर समेत छ भने 25,000 रुपियाँ वार्षिक व्यवसाय कर बुझाउनु पर्यो। त्यसै गरी फ्याक्स सेवा, फोटोकपी, मोबाइल फोन, आइइसिडी, एससिडिटी, इन्टरनेट मर्मत सेवा स्वीकृति 2,000 रुपियाँ वार्षिक व्यवसाय कर बुझाउनु पर्यो। टेलिभिजन स्टार्टमा लागु छ भने 5,000 रुपियाँ वार्षिक व्यवसाय कर बुझाउनु पर्यो। त्यसै गरी अनलाइन न्युजले 500 रुपियाँ वार्षिक व्यवसाय कर बुझाउनु पर्यो। राष्ट्र पत्रिकाले 2,000 रुपियाँ वार्षिक व्यवसाय कर बुझाउनु पर्यो। साइबर क्याफेले 2,000 रुपियाँ वार्षिक व्यवसाय कर बुझाउनु पर्यो। त्यसै गरी वित्तीय सेवा व्यवसायमा कुनै व्यक्ति लाग्न लागेको छ भने तिनीहरूले चाहिँ कति व्यवसाय कर बुझाउने त? पहिलो हेरौँ, फाइनेन्स कम्पनी छ भने 50,000 रुपियाँ वार्षिक व्यवसाय कर बुझाउनु पर्यो। त्यसै गरी फाइनेन्स कम्पनी शाखा कार्यालय चाहिँ प्रति शाखाको 25,000 रुपियाँ वार्षिक व्यवसाय कर बुझाउनु पर्यो। त्यसै गरी वाणिज्य ब्याङ्क केन्द्रीय कार्यालयले 1 लाख रुपियाँ वार्षिक व्यवसाय कर बुझाउनु पर्यो। त्यसै गरी वाणिज्य ब्याङ्क शाखा कार्यालय छ भने प्रति शाखाले चाहिँ 50,000 रुपियाँ व्यवसाय कर बुझाउनु पर्यो। त्यसै गरी सहकारी ब्याङ्क केन्द्रीय कार्यालयले चाहिँ 25,000 रुपियाँ व्यवसाय कर बुझाउनु पर्यो। सहकारी ब्याङ्क शाखा कार्यालय चाहिँ 15,000 रुपियाँ वार्षिक व्यवसाय कर बुझाउनु पर्यो। त्यसै गरी सहकारी लघु वित्त संस्था छ भने 5,000 रुपियाँ व्यवसाय कर बुझाउनु पर्यो। त्यसै गरी महिला सहकारी संस्था छ भने 2,000 रुपियाँ वार्षिक कर बुझाउनु पर्यो। त्यसै गरी बिमा कम्पनीको केन्द्रीय कार्यालय छ भने 50,000 रुपियाँ वार्षिक व्यवसाय कर बुझाउनु पर्यो। त्यसै गरी बिमा कम्पनीको शाखा कार्यालय छ भने शाखा कार्यालय चाहिँ प्रति शाखाका 20,000 रुपियाँ व्यवसाय कर बुझाउनु पर्यो। त्यसै गरी सेयर रजिस्टर गर्ने कार्यालय छ भने 25,000 रुपियाँ व्यवसाय कर बुझाउनु पर्यो। त्यसै गरी स्वास्थ्य सेवा व्यवसायमा लाग्ने व्यक्तिहरूले कति बुझाउनु पर्छ? निजी क्षेत्रद्वारा सञ्चालन अस्पताल तथा रिसर्च सेन्टर केन्द्रले 1 लाख रुपियाँ व्यवसाय कर वार्षिक बुझाउनु पर्यो। त्यसै गरी नर्सिङ होम छ भने 75,000 रुपियाँ वार्षिक कर बुझाउनु पर्यो। त्यसै गरी डेन्टल क्लिनिक खोल्न लागेको छ भने 5,000 रुपियाँ व्यवसाय कर वार्षिक बुझाउनु पर्यो। त्यसै गरी साधारण क्लिनिक खोल्न लागेको छ भने 3,000 रुपियाँ वार्षिक व्यवसाय कर बुझाउनु पर्यो। त्यसै गरी पशु चिकित्सक क्लिनिक खोल्न लागेको छ भने 3,000 रुपियाँ वार्षिक व्यवसाय कर बुझाउनु पर्यो। त्यसै गरी औषधि पसल, भेटनरी औषधि, सर्जिकल खुद्रा विक्रेताले चाहिँ 3,000 रुपियाँ वार्षिक व्यवसाय कर बुझाउनु पर्यो। औषधि पसल, भेटनरी औषधि, सर्जिकल थोक विक्रेताले चाहिँ 5,000 रुपियाँ व्यवसाय कर बुझाउनु पर्यो। त्यसै गरी शिक्षा तथा तालिम व्यवसायमा कुनै व्यक्ति लाग्न लागेको छ भने उसले यो बिजनेस गर्दा कति व्यवसाय कर बुझाउनुपर्छ भन्ने बारेमा छ। शिशु स्याहार प्रति केन्द्र 5,000 रुपियाँ व्यवसाय कर बुझाउनु पर्यो। त्यसै गरी हेरौँ यहाँ, माध्यमिक तहको विद्यालय 1,000 भन्दा बढी विद्यार्थी भएको प्रति एकाइ 50,000 रुपियाँ व्यवसाय कर बुझाउनु पर्यो। त्यसै गरी विश्वविद्यालयको सम्पर्कमा कार्यालयहरूले 10,000 रुपियाँ व्यवसाय कर बुझाउनु पर्यो। त्यसै गरी कलेज जुन चाहिँ 100 जनासम्मको विद्यार्थी भएका छन् उनले चाहिँ 5,000 रुपियाँ व्यवसाय कर बुझाउनु पर्यो। कलेज जसमा चाहिँ 200 भन्दा बढी माथि र 500सम्म विद्यार्थी भएका छ भने 20,000 रुपियाँ व्यवसाय कर बुझाउनु पर्यो। कलेज जसमा चाहिँ 500 भन्दा माथि र 1,000सम्म विद्यार्थी भएको छ भने 50,000 रुपियाँ व्यवसाय कर बुझाउनु पर्यो। र कलेज 1,000 भन्दा माथि विद्यार्थी भएको छ भने 1 लाख रुपियाँ व्यवसाय कर बुझाउनु पर्यो। त्यसै गरी तालिम तथा अनुसन्धान केन्द्रले चाहिँ 10,000 रुपियाँ व्यवसाय कर बुझाउनु पर्यो। त्यसै गरी कम्प्युटर तथा भाषा
प्रशिक्षण केन्द्रले चाहिँ 10,000 रुपियाँ व्यवसाय कर बुझाउनु पर्यो। त्यसै गरी अब पुस्तक प्रकाशन गृहले चाहिँ 10,000 रुपियाँ व्यवसाय कर बुझाउनु पर्यो। त्यसै गरी मर्मत सभार व्यवसायले चाहिँ कति व्यवसाय कर बुझाउनुपर्छ त्यसको बारेमा हेरौँ। घरी मर्मत पसल छ भने 1500 रुपियाँ व्यवसाय कर बुझाउनु पर्यो। मोबाइल मर्मत पसल खोलेको छ भने 2000 रुपियाँ व्यवसाय कर बुझाउनु पर्यो। त्यसै गरी वर्कसप खोल्न लाग्छ भने सानो 2 पाङ्ग्रेकोलाई 2000 रुपियाँ व्यवसाय कर बुझाउनु पर्यो। त्यसै गरी यन्त्र साल ठुलो खोल्न लागेको छ भने 25,000 रुपियाँ व्यवसाय कर बुझाउनु पर्यो। साइकल मर्मत केन्द्र खोल्न लागेको छ भने 1,000 रुपियाँ व्यवसाय कर बुझाउनु पर्यो। निर्माण व्यवसायमा कोही व्यक्ति लागेको छ भने प्रधान कार्यालयको क वर्गमा छ भने 25,000 रुपियाँ व्यवसाय कर बुझाउनु पर्यो। शाखा कार्यालयको क वर्गको 5,000 रुपियाँ व्यवसाय कर बुझाउनु पर्यो। त्यसै गरी प्रधान कार्यालय ख वर्गको 20,000 रुपियाँ व्यवसाय कर बुझाउनु पर्यो र शाखा कार्यालयको ख वर्गको 5,000 व्यवसाय कर बुझाउनु पर्यो। प्रधान कार्यालयको ग वर्गको 15,000 व्यवसाय कर बुझाउनु पर्यो र शाखा कार्यालय ग वर्गको व्यवसाय कर 5,000 बुझाउनु पर्यो र प्रधान कार्यालय ख वर्गकोलाई 10,000 रुपियाँ व्यवसाय कर बुझाउनु पर्यो। शाखा कार्यालय घ वर्गकोले 5,000 रुपियाँ व्यवसाय कर बुझाउनु पर्यो। त्यसै गरी अब माथि नपर्ने बिजनेस बाहेक चाहिँ अन्य सेवाहरू गरेमा जस्तो कि विज्ञापन सेवा एजेन्सी खोल्न लागेको छ भने 5,000 रुपियाँ व्यवसाय कर बुझाउनु पर्यो। त्यसै गरी रियल इस्टेट कम्पनी सानो खोल्न लागेको छ भने 20,000 रुपियाँ व्यवसाय कर बुझाउनु पर्यो। घर जग्गा खरिद बिक्री कारोबार सम्पर्क कार्यालयले चाहिँ 10,000 रुपियाँ व्यवसाय कर बुझाउनु पर्यो। त्यसै गरी सैलुङ खोल्न लागेको छ भने कुनै व्यक्तिले 1,000 रुपियाँ व्यवसाय कर बुझाउनु पर्यो। अब नेपालमा सबै बिजनेसको लागि चाहिँ व्यवसाय कर लाग्ने भएको छ। अब घर भाडा खोजी तथा व्यवस्थापन गर्ने व्यवसाय गर्न लागेको छ भने 5,000 रुपियाँ व्यवसाय कर लाग्ने भयो। त्यसै गरी बस सेवा कम्पनी तथा कार्यालयले एका टिकट काउन्टर मुख्य कम्पनी दर्ता नभएमा प्रति काउन्टरको 2,000 रुपियाँ व्यवसाय कर बुझाउनु पर्यो। त्यसै गरी कबाडी सेन्टरले पनि अब 5,000 रुपियाँ व्यवसाय कर बुझाउनु पर्नेछ। त्यसै गरी इभेन्ट म्यानेजमेन्ट कम्पनी कुनै खोल्न लागेको छ भने कुनै व्यक्तिहरूले उनले पनि 10,000 रुपियाँ व्यवसाय कर बुझाउनु पर्नेछ। र ट्याक्सी सेवा कम्पनी खोल्न लागेको छ भने 5वटासम्म साधन भएको 5,000 रुपियाँ व्यवसाय कर बुझाउनु पर्यो। ट्याक्सी सेवा कम्पनीले चाहिँ 5वटाभन्दा बढी साधन भएको छ भने 10,000 रुपियाँ व्यवसाय कर बुझाउनु पर्यो। त्यसरी लन्ड्री व्यवसाय गर्न लागेको छ भने 5,000 रुपियाँ व्यवसाय कर बुझाउनु पर्यो। त्यसै गरी केनल क्लब कुनैले खोल्न लागेको छ भने 5,000 रुपियाँ व्यवसाय कर बुझाउनु पर्यो। त्यसै गरी मौलिक ब्याज 2,000 रुपियाँ व्यवसाय कर। पार्टी प्यालेसले कति छ भने 20,000 रुपियाँ व्यवसाय कर रहेछ पार्टी प्यालेसको। त्यसै गरी अब अर्को यसमा इम्पोर्टेन्ट कुनै पनि छैन जसलाई रिक्साको 100 रुपियाँ रहेछ। त्यसरी अरू चाहिँ अब नियम के ल्याएको छ भने कोभिड-19 रोकथामको लागि नेपाल सरकारले घोषणा गरेको बन्दीका कारण काठमाडौँ महानगरपालिका क्षेत्र व्यापार व्यवसाय गरी बस्नु करदाताहरूलाई समेत प्रत्यक्ष प्रभाव परेको हुँदा आर्थिक वर्ष 2077 मा लाग्ने व्यवसाय करमा यस अनुसूची खण्ड 9 मा कुन छ त? खण्ड 9 मा हाम्रो खण्ड 9 मा होटल पर्यटन तथा मनोरञ्जन व्यवसायलाई चाहिँ के गरेको छ भने तिर्नुपर्ने व्यवसाय कर 50% र अन्य खण्डहरूमा उल्लेखित व्यवसायहरू तिर्नुपर्ने व्यवसाय कर 20% छुट हुनेछ। नबाहेक अन्य व्यवसायहरूलाई चाहिँ 20% छुट हुनेछ। यस अनुसूचीमा उल्लेख नभएका व्यवसाय हकमा राजस्व
राजस्व समितिको सिफारिसमा प्रमुखबाट निर्णय भएको अनुसार दर निर्धारण गरिनेछ। ल साथीहरू